नमस्कार सबैजनालाई आजको नयाँ भिडियोमा आज हामी युनिट 41 सासिप इल्गुवा थुराई बरो हेफोसेयो पेज कसले गरी हेर्नुस् यो पाठमा भएको कोरियन शब्दावलीहरू अध्ययन गर्नेछौँ र मुख्य गरेर युनिट 41 देखि युनिट 15 सम्मको च्याप्टरहरू परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईहरुले यी च्याप्टरहरूको सम्पूर्ण कुराहरूलाई अलि ध्यान दिएर पढ्ने गर्नु होला किनभने एक्जाममा यहाँबाट प्राय धेरै जसो क्वेशनहरू आउने गर्दछ र अब सुरु गरौँ आजको विषयवस्तु छाकप थोगु छ्यानहागी छाकप थोगु छ्यानहागी काम गर्ने औजार बारे सल्लाह दिने छाकप सांगवाङ सल्म्याङहागी छाकप सांगवाङ सल्म्याङहागी काम गर्ने अवस्था बारे वर्णन गर्ने मुनबममा रहेको छ रो उरो तिर द्वारा बाट मा ले अर्को रहेको छ गोइत्ता दै रहेको हुनु गरिरहेको हुनु छेजो अफ सुखोङ्गो उत्पादनमूलक क्षेत्रको हाते औजार छेजो अफ खिगे उत्पादनमूलक क्षेत्रको मेसिन छाकबे फिल्योङहान थोगु काममा आवश्यक पर्ने औजार माङछी घन ह्याम्बर आमुरी जतिसुकै खोङ्गुहाम औजार बक्स अथवा उपकरण राख्ने बाकस मसुल फाक्दा काँटी ठोक्नु किला ठोक्नु नासामोत पेज किला फेन्ची पेन्चिस निपर काट्ने पेन्चिस फुलाइय प्लास चुच्चे पेन्चिस कुन्था खुबुरिदा टुक्राउनु बङ्गाउनु छल्दान हादा छिनाउनु काट्नु फ्यदा तन्काउनु सिधा पार्नु फाक्दा ठोक्नु गाड्नु छन्गी दुरिल विद्युतीय ड्रिल थोप आरा सुफेन स्पाइनर रेन्ची तुल्दा पाल पार्नु छारुदा काट्नु थुदुरिदा हिर्काउनु ठोक्नु छोइदा फुल्दा कस्नु खोल्नु मोत नासामोत किला पेज किला बोल्थु नथु बोल्ड नट थोगुना सुदान औजार वा साधन फ्यक भित्ता पर्खाल खुमङ्गुल तुल्दा पाल पार्नु छन्गी छल्दाङ्गे विद्युतीय काट्ने मेसिन खुम्बाङ भर्खरै तत्कालै मोल्ड्रो केद्वारा छल्सा फलामको तार खोङजाङजाङ कम्पनीको म्यानेजर इल्चिक छिटो सबेरै खरेछ कारोबार केन्द्र ग्राहक सेङ्गाक बोदा सोचे भन्दा सेरो थुर्याउन नयाँ ल्याएको थुर्याओदा किनेर ल्याउनु मुन्जे अप्सयो समस्या छैन होल्सिन
होल्सिन एकदमै अति नै फुदुरप्दा फुदुरप्दा नरम खोइन्छानुमेन ठिकै छ भने सकिन्छ भने योङ्जफादा ओल्डिङ गर्नु खाज्यदा छुदा लगेर दिनु आक्काबुथ अघिदेखि अल्लुन तत्कालै भर्खरै छन्गी छल्दाङ्गी विद्युतीय काट्ने मेसिन खासु योङ्जप्की ग्यास ओल्डिङ मेसिन योङ्जपोङ ओल्डिङ गर्ने रड फेन्डिङ्गी बाँध्ने मेसिन होइस्तु भारी सामान उठाउने मेसिन कन्ट्रोल फानेल विद्युत नियन्त्रण गर्ने मेसिन हेन्दुखा हातेगाडा हाते ट्रली छनसन रिल विद्युतीय तारको रोल थोङ्जाकी छिन्हेङजुङ काम भइरहेको खेसोक लगातार हुने इजे अब छेफुम सामान ओल्लिदा उचाल्नु फुछिदा टाँस्नु जोड्नु उन्बान हादा ढुवानी गर्नु सामान ओसार पोसार गर्नु छलसारुल फेदा फलामको तार तन्काउनु सिधा पार्नु छलखोगी फलाम काट्ने मेसिन खेल्सोक हेक्दुल तार कस्ने औजार सोइजिरे खन्ती ग्राइन्ड यन्साग्गे ग्राइन्डर थेफे रन्दा साफो खाक्ची छुल रेती सोङखोत बर्मा पाल पार्ने औजार फाइसु च्याप्ने मेसिन लोङ्नोजु फ्लाइ चुच्चे पेन्चिस छमगम हेया हादा चेक जाँच गर्नुपर्ने हुनु उसन सुरुमा पहिले तुगङ बिर्को फुल्गो खोलेर फुकाएर तुल्गो पाल पारेर छारुगो काटेर छोइगो कसेर थाछिजी आन्गे चोट नलाग्ने गरी छेछारी यथास्थान छङ्ग्री मिलाउनु आनिनगत नभएको चाहिँ भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिले तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ पार्टमा हुनेछ। धन्यवाद।